हिजो हाम्रो लास्ट कहाँसम्म गएको थियो भने सिमेट्रिक मैट्रिक्ससम्म एक्सप्लेन गरेको थिएँ। सिमेट्रिक मैट्रिक्स तो आज छ लास्ट हाम्रो ट्रायंगुलर मैट्रिक्स। ट्रायंगुलर मैट्रिक्स ट्रायंगुलर मैट्रिक्स में हाम्रो है दुई किसिमको ट्रायंगुलर मैट्रिक्स छ। एक हाम्रो अपर ट्रायंगुलर मैट्रिक्स र अर्को लोअर ट्रायंगुलर मैट्रिक्स दुईटा पाउनु पर्छ। तो अपर ट्रायंगुलर मैट्रिक्स भनेको स्क्वायर मैट्रिक्स in which all the elements below the main diagonal are 0 is called upper triangular matrix. For example, डिफिनेसन में के भनेछ भने हाम्रो अपर ट्रायंगुलर मैट्रिक्स को डिफिनेसन में एउटा यस्तो स्क्वायर मैट्रिक्स in which all the elements below the main diagonal. Square matrix 2 by 2 the square matrix, 3 by 3 the square matrix. Sir. Hello. Hello. Good morning, sir. Sir, number 8 को शेयर कर दिनु अहिले क्लास 10 को क्लास 10 को एउटा नम्बर 8 कर दिनु न कसको मेरो दिदी को त्यो त्यसलाई पनि अहिले हेर्नु छ ल्यापटपबाट के नम्बर छ नम्बर त उसको लगे नम्बर त सेन्ड गरेछु तपाईको त्यो WhatsApp मा क्वेशन गर्ने बेलामा अन गर्ने अनि क्वेशन गर्ने नम्बर कति छ भन्नु फटाफट। हेलो हेलो नम्बर भन्नु फटाफट 98 14 25 98 14 25
3391 3391 5 है कि 9 है? हाँ 9 है ल ए जीवन क्या सर त्यो मैं सर जे के लेखेछौ है त्यो सर्ट नेम नलेख्ने त्यसलाई रिनेम गरिदेऊ है permanent ल सर ल त्यसलाई रिनेम क्या सर है म रिनेम गरिदिरहेको छु यहीँबाट म गरिदिन्छु सर म गरिदिएँ सर यस सर यस यस सर सर त्यहाँ कोही बोलिरहेछ के सर छैन लालबाबु सर अरू क्लासमा पढाइराख्नु भएको छ उनीहरूले आरामले पढाउनलाई साउन्ड आइरहेछ सर अलिअलि आइरहेछ अनि यो डेलको विच इज दिस डेल निरपेश निरपेश निपेश ठाकुर हजुर सर निपेश ठाकुर त्यो नाम बोलेदेखि ओरिजिनल राखेर आउनु है तिमीहरूको एटेन्डेन्स कसरी बन्छ हुन्छ सर त मैले चेन्ज गरिदिएँ ओके तो हामी थियौं अपर ट्रायंगुलर मैट्रिक्समा अपर ट्रायंगुलर मैट्रिक्स हुनको लागि एउटा स्क्वायर मैट्रिक्स हुनु पर्यो स्क्वायर मैट्रिक्स यो एक्जाम्पलमा यो पनि स्क्वायर मैट्रिक्स 2/2 को यो स्क्वायर मैट्रिक्स 3/3 को र एक्जाम्पल लिए अपर ट्रायंगुलर मैट्रिक्समा के भनेछ भने कि मेन डायगोनल या लीडिङ डायगोनल जुन छ मेन डायगोनलको तलतिर मेन डायगोनलको तलतिर के हुनु पर्यो त 0 हुनु पर्यो डेफिनेसनमा छ a square matrix in which all the elements below the main diagonal main diagonal को तलतिरको एलिमेन्ट के हुनु पर्यो त 0 यहाँ पनि हेर्न सक्छौ यो मेन डायगोनल को बिलो तिर तलतिर तीनटा एलिमेन्ट छ यो तीनटा एलिमेन्ट के हुनु पर्यो त 0 सो यसको मैट्रिक्स नै भनिन्छ अपर ट्रायंगुलर मैट्रिक्स क्लियर भयो Sir, can you please pardon? yes Sir, can you please once again, sir? Okay ठीक छ ल एकचोटी म्युट गरिया अपर ट्रायंगुलर मैट्रिक्समा हाम्रो के भनेछ भने एउटा यस्तो स्क्वायर मैट्रिक्स हो अपर ट्रायंगुलर मैट्रिक्स यस्तो स्क्वायर मैट्रिक्स हो जसको मेन डायगोनल को तलतिर बिलो द मेन डायगोनल मेन डायगोनल को तलतिरको एलिमेन्ट यदि 0 छ भने दैट इज कॉल्ड अपर ट्रायंगुलर मैट्रिक्स त यो एक्जाम्पलमा पनि हेर्न सक्छौ यो मेन डायगोनल भयो मेन डायगोनल धेरै चर्चा गरिसक्यौ मेन डायगोनल को तलतिर 0 छ यसमा पनि मेन डायगोनल को तलतिर तीनटै एलिमेन्ट 0 छ भने यसलाई अपर ट्रायंगुलर मैट्रिक्स भनिन्छ है यस सर मात्रै भन्नको लागि माइक नखोल्ने यदि केही क्वेशन सोध्नु पर्यो भने मात्रै माइक खोल्ने ओके अब म यसको फोटो एउटा क्लिक गरिदिरहेको छु पछि WhatsApp मा हाल्दिन्छु माइक ऑन करो ओके यो थियो हाम्रो अपर ट्रायंगुलर मैट्रिक्स अब अप्परलाई हामी चेन्ज गर्दिन्छौं लोअरमा सेकेन्ड नम्बर लोअर ट्रायंगुलर मैट्रिक्स अब लोअर ट्रायंगुलर मैट्रिक्स में के हुन्छ a square matrix in which all the elements below को ठाउँमा above just below को ठाउँमा above the main diagonal are 0 is called upper triangular matrix
र यसमा के गर्छौं हामी अप्परको 0 गर्दिन्छौं र तल कुनै नम्बर राखिदिन्छौं एनी नम्बर यसमा पनि माथिको तिनटैलाई 0 गर्दिने र हेर त यो एक्जाम्पल भनेको कसको त एकछिन बताउन सक्छौ यो एक्जाम्पल कसको मेन डायगोनलमा नम्बर छ अरु सबै 0 छ which matrix yes जय Diagonal. रक्षित Yes, sir. Once again, sir. यो भनेको यो मैट्रिक्स कसको एक्जाम्पल हो डायगोनल मैट्रिक्स सत्येन्द्र डायगोनल मैट्रिक्स गुड यस सर यो भनेको डायगोनल मैट्रिक्सको एक्जाम्पल हो हिजो क्लासमा यो पढाइ भएको थियो हो सर याद छ गुड यस सर अब यसमा के गर्छौं हामी यसमा केही नम्बर हाल्दिन्छौं 2 3 5 मैले राखिदिए so lower triangular matrix मा lower triangular matrix मा so square matrix in which all the elements above the main diagonal यसमा अगाडि वालामा 0 थियो यसमा यो above गइहाल्यो r0 is called या अप्पर को ठाउँमा के गर्ने लोअर गरिदिने is called lower triangular matrix यो एक्जाम्पल के हुन्छ भने यसमा नम्बरहरुलाई मात्रै जोड्ने हो भने एउटा ट्रायंगल जस्तो लाग्छ हेर त यो ट्रायंगल यहाँ पनि नम्बरहरुलाई एड गर्ने हो भने इट लुक्स लाइक अ ट्रायंगल ट्रायंगल जस्तो लाग्यो या र यो पनि कुन ट्रायंगल माथि छ हो सर यो ट्रायंगल माथितिर छ सो दिस इज द लोअर ट्रायंगुलर मैट्रिक्स यसमा अगाडि वाला एक्जाम्पल हो अप्पर ट्रायंगुलर मैट्रिक्स जोड्छु भने माथितिर ट्रायंगल बन्छ ओके के सोध्नु छ भने सोधा म ओके अनन्या र जय माइक म्यूट गरिहाल म्यूट छ सर यसपछि हामी अर्को हेर्छौं आज एक्सरसाइज को पालो एक्सरसाइज 1b को 1 नंबर फर्स्ट क्वेशन दिएको छ let a equals to 1 minus 2 3 b equals to 1 minus 2 3 and 4 त्यस्तै छ अर्को c equals to 0 2 1 1 0 3 0 3 2 b को भ्यालु छ 1 0 सर पिक्चर है ना सर b को सर भ्यालु पिक्चर क्लियर है ना जाय सब त ठीक छ पिक्चर क्लियर आएन सर तिमी के गर नि त्यो मुभी हेरे जस्तै मोबाइलले राख त ल्यान्डस्केपमा मोबाइल राखेछु सर। मुभी हेर्छौ नि मुभी जय यादव मुभी हेर्छौ त्यसरी मोबाइलले राख राम्रो हेर्छ सर सब त हारि त्यस्तै हेरेछु सर जे रोटेट गर्ने मोबाइल यार रोटेट छ भाइ -1 र 2 छ भने क्वेशन सारीसँग ए नम्बरमा आइडेन्टिफाई
the rectangular matrices identify the square matrices identify the row and column matrices. यो हाम्रो क्वेशन रहेको छ। त्यसलाई त गर्न सक्छौ? यस सर, भन्नु के? एकछिन हेर है, एकछिन सबैजना हेर आफ्नो आफ्नो। केही प्रब्लम भयो भने मलाई भन्नु। सर यस सर प्लीज इसको फोटो शूट कर हाल्नु सर। ल म हाल्दिरा। बल्ल क्लियर भयो। सतेन्द्र बोल। सर वेयर आर यू? यही छु, एकछिन हेर न क्वेशन्सहरु सकिन्छ? सकिन्छ सर। गुड, क्लासमा गरौँ। क्लासमा गर्दै गर, म अरु पनि क्वेशन्सहरु हेरिरहेको छु। हेलो सर। हेलो सर, चान्सरलाई एकचोटि भनिदिनु न त्यो लेट गर्नलाई, त्यसमा इन्टर गर्नलाई। हेलो सतेन्द्र। I can hear you. Yes sir. सतेन्द्र स्क्रिनमा के हेरिरहेको छु मैले? सतेन्द्र हजुर सर। स्क्रिनमा हेरिरहेको छु नि।
हजुर सर हेरिरहेको छु मेरो भिडियो हेरिरहेको छ कि एक्सरसाइज हेरिरहेको छ? सर भिडियो तपाईको तल छ अनि माथि एउटा WhatsApp को सायद हो यो फोटो हेरिरहेछ बुकको गरिदियो सर हो सर के लेखेछ? लेट a equals to सर यही क्वेशन यसलाई के गर्नु पर्ने सर? सेम क्वेशन हो नि बोर्डमा भयो नि क्वेशन मैले तिमीहरुको यसमा पठाएको छु सर सेम क्वेशन हो सेम सेम गुड 1 नम्बर 2 नम्बर अहिले गर त्यसपछि म अगाडि पनि हेराउँछु 2 हुन्छ नम्बर सर रेडी गर्नु सबैजना सर यस जय के भन्नुभयो सर? क्वेशन नम्बर 2 हेरिरहेको छ त्यसमा 2 नम्बर फ्रम द फलोइङ मैट्रिसेस आइडेन्टिफाई द युनिट मैट्रिसेस एन्ड जीरो मैट्रिसेस क्वेशन नम्बर 2 मा हो सर गुड त्यो गर न अहिले गरिसकेपछि म फेरि 3 नम्बर 4 नम्बर 5 नम्बर हेराउँछु ए नम्बर जीरो मैट्रिक्स र डी नम्बर तिमी गर पछि होमवर्कमा मैले सबमिट गर्ने अहिले क्लास वर्क हुन्छ सर अहिले गर्दै गर एकछिन भयो यस सर Yes, sir. Bhayo. भयो Yes, sir. डन सर भयो गुड अब नेक्स्ट हेर 3 नम्बर हेरिरहेछ हेरिरहेछ सर क्वेशन छ 3 नम्बरमा which of the following are diagonal matrices रिकग्नाइज मात्रै गर्नु छ ए नम्बर बी नम्बर सी नम्बर के डी नम्बर डायगोनल मैट्रिक्स B and C. सी नम्बर बी नम्बर भने है अनन्यले सी नम्बर होइन बी नम्बर इज नट BC. डायगोनल मैट्रिक्स C number only sir only C number ओन्ली सी नम्बर इज डायगोनल मैट्रिक्स yes sir बी नम्बर and here is a sir this is 0 in B number yeah यस 0 0, डायगोनलमा 0 छ त्यो होइन या सर होइन यो 0 हो मलाई ए जस्तो लाग्यो सर And so why the B number is not a diagonal matrix? दिस बी नम्बर Yes, sir. बी नम्बरमा डायगोनलमा त्यहाँ 0 0 छ नि त यो जुन डायगोनल हेरिरहेछौ Yes, sir. डायगोनलमा दुई ठाउँमा 0 0 छ भने होइन
Sir, after 3 number, we have to do anything else. 4. त्यसपछि 4 नम्बर गर Can you see 4 number? Yes, sir. यो ड्रो गरेर गइराछ लाइन तान्दाखेरि भइरहेछ। दिएको छ construct the 3/2 zero matrix. Done, sir. त्यस्तै 5 नम्बरमा छ construct 2/2 matrices whose elements aij are given below. 5 number. नम्बर एकचोटि गर्नु। 5 Sir, I didn't understand 5 number, sir. 5 number I am doing. दिएको छ construct 2/2 matrices whose elements aij are given below. 5 मा दिएर aij जुन छ कसरी दिएको छ भने I plus j को फर्ममा छ। I plus j को फर्ममा लेट गर्ने ल मेरो फुल आयो फुल आयो सर। गुड aij equals to I plus j दिएको छ हामीले 2/2 को मैट्रिक्स फर्मबाट लेखेको थियो सो लेट हामी 2/2 को एउटा मैट्रिक्स लेट गर्छौं लेट द रिक्वायर्ड सर तपाईको फोटो आइरहेको छैन सर। तपाईको आयो डबल क्लिक गरिहाल्नु मेरोमा लेट द रिक्वायर्ड 2/2 आयो सर। मैट्रिक्स बी A equals to do not disturb. म्यूट गरिहाल्नु पर्दैन A11 A12 A21 र A22 2/2 को मैट्रिक्स फर्स्ट डे यही सिकाएको थिए नोटेसन गर्नलाई मैट्रिक्सले कसरी नोटेसन गर्ने 2/2 को मैट्रिक्स हो भने चारवटा एलिमेन्ट हुनु पर्यो फर्स्ट एलिमेन्ट को नाम A11 A12
A21 र A22 we have सर पहिला रो अनि त्यसपछि कलम अहिले नबोल है कोही पनि नबोल बुझिया छैन सर एकछिन फेरि म रिपिट गर्छु we have हामीसँग के छ भने यहाँ this is the condition Aij equals to I plus j छ हामीले यहाँ के गर्ने भने यो ij को ठाउँमा रिप्लेस गर्ने सुरुको दिनमा पनि नोटेसनमा सिकाएको थिए ij भनेको कुनै भेरिएबल हो त्यसको ठाउँमा 1 2 3 4 कुनै नम्बर होला हामीले कसको भ्यालु निकाल्नु छ a11 को भ्यालु a12 को भ्यालु a21 को र a22 को भ्यालु क्रमशः फाइन्ड गर्नु छ सर बुझिएन सर क्लियर छैन भिडियो हेरिएन अहा क्लियर aij यहाँ हामी a11 को भ्यालु निकाल्छौं a11 को भ्यालु किनभने यहाँ a11 छ अब I को ठाउँमा 1 र J को ठाउँमा पनि 1 राख्दाखेरि यहाँ पनि त्यही गर्ने I को ठाउँमा 1 प्लस J को ठाउँमा पनि 1 र 1 प्लस 1 जोडिदियो भने 2 आउँछ त्यस्तै यो A12 को भ्यालु 2 राखेपछि के हुन्छ A12 को भ्यालु हेरौं ओके वेट अहिले एकछिन पछि फेरि सोध्ने मैले पनि एक्सप्लेन गर्न दिए A12 को भ्यालु कति त I को ठाउँमा 1 I को ठाउँमा 1 र J को ठाउँमा 2 राख्ने so 1 plus 2 that is 3 अर्को छ A21 को भ्यालु A21 को भ्यालु कति त I को ठाउँमा 2 यहाँ पनि I को ठाउँमा 2 प्लस J को ठाउँमा 1 J को ठाउँमा 1 2 plus 1 3 लास्ट में छ A22 I को ठाउँमा 2 र J को ठाउँमा पनि 2 2 plus 2 4 लास्ट में हामी 4 गर्छौं ओके हाम्रो फर्म के भयो त लास्ट मा हामी के गर्छौं भने एट लास्ट मा हेन्स the required matrix is A equals to अब required matrix लेख्ने पालो हामी लेट के गरेका थियौ A equals to A11 को भ्यालु कति आयो हाम्रो A11 को भ्यालु 2 आएको छ यहाँ पुरा गर्ने फेरि A12 यहाँ A12 को भ्यालु हेर 3 आएछ A21 को भ्यालु 3 र A22 को भ्यालु 4 आएको छ है हामी 4 गरिदिन्छौं दिस इज आवर ओके ल अब भन त केही सोध्नु छ कसैलाई सर यो सिमेट्रिक मैट्रिक्स को पनि एग्जांपल हो सिमेट्रिक मैट्रिक्स हैन क्वेशन त हेर्यौ नि क्वेशन के भनेको थियो यस सर एकछिन है म तिमीहरुको एटेन्डेन्स को लागि एउटा फोटो क्लिक गरिहालौ सर ओके हामीसँग 2 मिनेट अझ बाँकी छ 2 मिनेट पछि हाम्रो सर यो प्लिज यो सबै फोटोहरु फोटो पठाइदिरा छु डोन्ट वरी फोटो जान्छ WhatsApp मा अहिले 1 मिनेटमा जान्छ
है हुन्छ त्यसको सर। लागि वरि नगर्ने सर एउटा यसको क्वेसन सर भन सर व्हाट्सएपमा हामीले मेसेज गर्न अलाउड किन डिसअलाउड गरिदिनु भयो त्यो प्रिन्सिपल सरले नि भन्नुभयो कि जे पाइ त्यही म्यासेज आइरहेछ सबैले ब्लक गरिदिनुस् त्यो एडमिनको अर्डर हो हामीले फलो गर्नुपर्छ ओ यस्तो छ सर त्यो धेरै म्यासेज आएको थियो नि अननेसेसरी म्यासेजहरू मैले कतिचोटि भनेको नगर्नलाई त्यही पनि ओके हो सर सर है सो सत्र फोटो पनि बोल्न दादा भाइ हाम्रो यति हेरेर नेक्स्ट हाम्रो 2/3 म्याट्रिसेस 2/3 को म्याट्रिसेस नम्बरमा छ क्यान यु सी छ यस सर त्यस्तै 7 नम्बरमा हेर्न सक्छौ इफ 10x 52 equals to 10,152 find the value of x यसमा x को भ्यालु कति होला त 1 हैन यस्तै अरु पनि छ 7 नम्बर 8 नम्बर 9 नम्बर हेर्दै जाने ओके सर 7 को बी हेर्नु न 7b मा त्यस्तै छ करेस्पोन्डिङ 7b त्यो प्रब्लम आयो भने 7b भोलि म एक्सप्लेन गर्दिन्छु हामीसँग टाइम 1 मिनेट भन्दा पनि कम टाइम रहेको छ सर यो बुकको कति पेज नम्बर हो बुकको म क्लिक गर्दिराछु 81 28 79 ल बाइ हैव अ गुड डे एभ्रीवन हैव अ ग्रेट डे सर Thank you, sir. गुड नाइट सर गुड नाइट एभ्रीवन गुड नाइट सर